कार्यक्रम साथै घडीमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ, जब हाम्रो सपनाहरू चकनाचुर हुन्छन्। When our dreams are shattered। संसारमा धेरै मानिसहरू विभिन्न प्रकारको सपना बुनेर सपना साँचेर चिरेका हुन्छन्, चाहे प्रेमको क्षेत्रमा होस्, पारिवारिक क्षेत्रमा होस्, पठन पाठनमा होस्, पेसामा उनीहरू विचार गर्छन्, मेरो प्रेममा मैले भने जस्तो फलाना केटा अथवा फलाना केटीसँग मैले विवाह गर्न पाएँ भनेदेखिलाई मेरो जीवन शान्तिमय हुनेछ, सुखमय हुनेछन् भन्ने कुरा उनीहरूले विचार गर्छन्, विश्वास गर्छन्। पारिवारिक क्षेत्रमा पनि धेरै मानिसहरूले विभिन्न प्रकारको सपनाहरू बुन्ने गर्छन्। यस्तो प्रकारको सपना, यस्तो प्रकारको परिवार भयो भनेदेखिलाई मेरो जीवन एकदम नै सुख शान्तिमा व्यतीत हुनेछन्, मेरो जीवन एकदम नै आनन्ददायी हुनेछन् भन्ने बारेमा उनीहरू विचार गर्छन्। कतिपय मानिसहरू पठन पाठनको क्षेत्रमा पनि यस्ता धेरै प्रकारका सपनाहरू उनीहरूले बुन्ने गर्छन्। यो खालको पठन पाठनमा म सफल हुन सकेँ भनेदेखिलाई मेरो जीवन समृद्ध हुनेछन्, मेरो जीवन सुखमय हुनेछ, मेरो जीवन शान्तिमा व्यतीत हुनेछन् भन्ने बारेमा उनीहरू विचार गर्छन्। र कतिपय मानिसहरू आफ्नो पेसामा पनि यो प्रकारको पेसा मैले पाएँ भनेदेखिलाई, मैले गर्न पाएँ भनेदेखिलाई मेरो जीवन मैले भने जस्तो हुन्छ, मैले सोचे जस्तो हुन्छ भन्ने उनीहरू सोच्ने गर्छन्। तर यो पनि वास्तविक हो, संसारमा मानिसहरूले बुनेका साँचेका यी सपनाहरू सबै भने जस्तो पुरा भने हुँदैनन्। अधिकांश बेला यसको विपरीत हुन जान्छ र त्यति बेला हामीलाई हामी एकदमै डोढारमा पर्छौँ। के गर्ने होला, कसो गर्ने होला, अब त मेरो जीवन सिद्धियो, मेरो भविष्य सिद्धियो, अब यतिकैमा मेरो जीवन जाने हो भन्ने अवस्था परिस्थितिमा जब हामी होमिन्छौँ, हामीलाई चिन्ताले, हामीलाई निराशाले छाउँदछ, निराशाले हामीलाई ढाक्दछ। पवित्र शास्त्रमा आज एकजना व्यक्तिको बारेमा म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु, जसले पनि आफ्नो जीवनमा उसले सोचेको थियो उसको सपना सबै चकनाचुर भयो, उसले सोचेको कुरा केही पनि अब पुरा नहुने भयो, आफ्नो जीवनमा अब एउटा लाज र एउटा शर्मको परिस्थिति आइपुग्यो, अब मेरो जीवन यस्तै हुनु हो भन्ने बारेमा उसले सोचेको थियो। तर कसरी चाहिँ उसको प्रतिक्रियामा उसले परिवर्तन ल्यायो, फलस्वरूप परमेश्वरले उसको जीवनलाई कसरी प्रयोग गर्नुभयो भन्ने बारेमा आज यहाँहरूको बिचमा म छोटो चर्चा गर्न चाहन्छु। यहाँले बाबा धर्मशास्त्र साथमा लिएर बस्नुभएको छ भने मत्ती एक अध्यायको 18 पददेखि 25 पदसम्म आज हामी सरस्वती हेर्नेछौँ। मत्ती एक अध्यायको 18 पददेखि 25 पदसम्म यसो ख्रिस्टको जन्मको बारेमा यहाँ उल्लेख गरेको छ। पुरानो संस्करण बाइबलमा यो 1173 पृष्ठमा छ, यहाँ यस्तो लेखेको छ 18 पदमा, यसो ख्रिस्टको जन्म यसरी भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको सहवास हुनुभन्दा अघिबाटै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्लम खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, तर सपनामा परमप्रभुका एउटा दूतले उनलाई यसो भनेर दर्शन दिए, ए युसुफ दाउदका छोरा, तिम्रो पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटकै हुनुहुन्छ, औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यी सब हुन आएका हुन्। हेर, कन्या गर्भवती हुनेछन्, एउटा पुत्र जन्माउनेछन् र तिनले उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित। तिनले उहाँको नाउँ येशु राखे। यो घटनाबाट आज तिनवटा कुरा यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु। युसुफको चकनाचुर सपना, उसको चमत्कारी निर्णय र परमेश्वरको चित्त बुझ्दो घोषणा, यो तिनवटा कुरा आज यो खण्डबाट यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु। सपना पहिला त हामी यहाँ देख्दछौँ युसुफको चकनाचुर सपना। जब विवाहको कुरा उसको जीवनमा आइपऱ्यो नि, यसै पनि उत्साह थियो। इट वाज अ टाइम अफ एक्साइटमेन्ट, यो उत्साहको समय थियो। इट वाज अ टाइम अफ एक्सपेक्टेसन, त्यति मात्र होइन, उसको एउटा भविष्य एकदमै आशाजनक थियो, उसले एउटा ठुलो अपेक्षा गरेको थियो। तर उसको आशा, उसको उत्साह अब एउटा असहज परिस्थितिमा परिणत हुँदछ। 18 पदमा यहाँ सुरुमा भनेको छ, यसो ख्रिस्टको जन्म यसरी भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएको थियो, तर उनीहरूको सहवास हुनुभन्दा अघिबाटै मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। युसुफ र मरियमको बिचमा मगनी भएको थियो, अनि त्यति बेलाको मगनी र आजको मगनीमा धेरै फरक छ। त्यति बेलाको समयमा यहुदी नियमअनुसार जब पुरुष र स्त्रीको बिचमा परिवारहरू बसेर एउटा सहमति जनाइन्छ, त्यसले तत्कालै कानुनी रूप लिन्छ, तर उनीहरू 1 वर्षसम्म पर्खिन्छ, त्यसलाई मगनीको समय भनेर भन्दछ। त्यो पर्खिनुको कारण एक आपसप्रतिको विश्वासनीयता र एक आपसप्रतिको पवित्रताको जाँच गर्नको निम्ति हो।
तर त्यो मगनीको समयलाई पनि उनीहरूले विवाहको रूपमा लिन्थ्यो। यदि उनीहरूले त्यो सम्बन्धलाई तोड्नु पऱ्यो भनेदेखिलाई या त मृत्युबाट मात्र त्यो सम्बन्ध तोड्न सम्भव थियो, या त कानुनी रूपमा उनीहरूले सम्बन्ध विच्छेद गर्नुपर्छ र कानुनी रूपमा नै उनीहरूले त्यो सम्बन्धलाई उनीहरूले तोड्नुपर्छ। त्यसैले कानुनी रूपमा यो विवाह नै हो, तर यति हो कि यो समयमा उनीहरू एकसाथ नजिकन सहवास उनीहरूको बिचमा हुँदैन, यौन सम्पर्क उनीहरूको बिचमा हुँदैन, तर यो एउटा पवित्रताको जाँचको समय हो, एउटा एक आपसप्रतिको विश्वास योग्यताको जाँचको समय हो। अब युसुफको जीवनमा उसको निश्चय पनि धेरै ठुलो उत्साह थियो, उसमा एउटा ठुलो आशा उसले बोकेको थियो, उसले चाहेको, उसले रोजेको स्त्रीसँग विवाह गरेपछि उसको जीवन यस्तो हुनेछ, भविष्य यस्तो हुनेछ, परिवार यस्तो हुनेछ भन्ने बारेमा उसले धेरै सपनाहरू बुनेका थिए। तर एक दिन उसले खबर पाउँदछ उसले मगनी गरेको त्यो स्त्री चाहिँ वास्तवमा गर्भवती भएकी थिइन्। अब विचार गर्नुहोस् उसको अवस्था कस्तो भयो होला, उसको परिस्थिति कस्तो भयो होला, उसले त्यो परिस्थितिलाई कसरी सम्हाल्ने, कि एउटा लाजमा परिणत हुनेवाला छ, एउटा बेइज्जतीमा परिणत हुनेवाला छ। त्यति बेलाको यहुदी समाज आज हाम्रो देशको समाज जस्तै हो, एकदमै एउटा कुरा केही घटना घट्यो भनेदेखिलाई समाजमा सबै मानिसले थाहा गर्छन्, सबैले मानिसले चाल पाउँछन्, अब विवाह हुन्छ भनेर सबै कुरा त्यहाँ उनीहरू एउटा तयारीमा लागि परेको थियो, त्यो सपना त्यो उसको त्यो समाचार सबैतिर त्यहाँ फैलिसकेको थियो, फलाना स्त्रीसँग उसको मगनी भएको छ भन्ने बारेमा। तर त्यो सपना उसको त्यो आशा चकनाचुर हुन्छ जब उसले एउटा खबर पाउँछ कि उसले मगनी गरेको त्यो स्त्री गर्भवती भएको छ। त्यसले उसको एक्साइटमेन्ट, उसको एक्सपेक्टेसन इम्बेरसमेन्टमा परिणत हुन्छ। उसको जुन एउटा उत्साह थियो, उसको जुन एउटा अपेक्षा थियो, अब त्यो एउटा लाजमा असहज परिस्थितिमा परिणत हुँदछ। धेरैपटक हाम्रो जीवनमा पनि, चाहे हामीले प्रेमको क्षेत्रमा होस्, परिवारको क्षेत्रमा होस्, हाम्रो पठन पाठनमा होस्, हाम्रो पेसामा, जब यो विषयमा हामी सोच्दाखेरि हाम्रो एक किसिमको उत्साह आउँछ, ओ फलाना केटीसँग विवाह गऱ्यो भनेदेखिलाई, फलाना केटासँग विवाह गऱ्यो भनेदेखिलाई मेरो जीवन यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने बारेमा हामीमा एउटा उत्साह त्यहाँ पैदा हुन्छ। त्यति मात्र होइन, त्यसपछि एउटा हाम्रो आशा हुन्छ, अनि योसँग विवाह गरेपछि अथवा यस्तो पठन पात्र मैले रोजेपछि, यस्तो मेरो पेसा भयो भनेदेखिलाई मेरो जीवन यस्तो हुनेछ भन्ने बारेमा हामीले एउटा ठुलो सपना, एउटा ठुलो आशा लिएर हामी अघि बढेका हुन्छौँ। र धेरै पटक हाम्रो जीवनमा हामीले सोचे जस्तो अवस्था परिस्थिति भने आइपर्दैन, कहिलेकाहीँ यसको ठ्याक्क विपरीत भइदिन्छ। त्यति बेला हामीलाई हाम्रो त्यो आशा, हाम्रो त्यो सपना एउटा लाजमा, एउटा एकदमै अप्ठ्यारो परिस्थितिमा, असहज परिस्थितिमा प्रदान हुँदाखेरि हामीलाई त्यति बेला थाहा छैन अब कसरी यो परिस्थितिलाई हामीले सम्हाल्ने हो, अब हाम्रो जीवनमा के पो आइपर्ने हो, अब यो नै मेरो लागि अन्त हो, मेरो जीवनमा ढोका भयो, मेरो जीवनमा असफल भयो, मेरो जीवनमा असहज परिस्थिति आइपुग्यो र मेरो जीवन चाहिँ असफल भयो, त्यस कारणले गर्दा अब मेरो जीवन यस्तै हो भनेर धेरैपटक हामी निराशामा, चिन्तामा आफ्नो जीवन जिउँदछौँ। यो घटनामा हामीले हेऱ्यौँ भनेदेखिलाई युसुफको चकनाचुर सपनाको बावजुदमा पनि उसको एउटा चमत्कारी प्रतिक्रिया थियो। पहिलो कुरा त उसले कहिले पनि दोष र आरोपको र प्रतिशोधको भावनामा ऊ अघि बढेन, उसले आफ्नो त्यो मगनी भएको स्त्रीप्रति उसले दयालु, उसले भावना दयालु व्यवहार उसले प्रकट गरे। त्यसले मेरो स्वभावले, मेरो भावनाले के भन्छ होइन, तर वास्तवमा कस्तो प्रकारको व्यवहार उसप्रति हुनुपर्छ भन्ने बारेमा उसले आफ्नो भावनालाई भन्दा पनि परमेश्वरको सत्यतालाई, परमेश्वरको वचनलाई स्थान दिएको कुरा हामी यहाँ पाउँदछौँ। त्यसैले पहिलो कुरा चाहिँ जोसेफ रियाक्ट्स टु आवर मेरी इन कम्प्यासन, दयामा कृपामा उसले आफ्नो मगनी भएको त्यो स्त्रीसँग उसले व्यवहार गर्दछ। यहाँ 19 पदमा उल्लेख गरेको छ, तर तिनका पति युसुफ धार्मिक मानिस भएका हुनाले तिनलाई खुल्लम खुल्ला दोष दिने मन नगरी गुप्तमै त्याग्ने उसले इच्छा गरे। अब उसको निम्ति एउटा अर्को विकल्प छ, यदि उसँग चाहिँ बदलाको भावनामा, प्रतिशोधको भावनामा, घृणाको भावनामा उसलाई त्यहाँ खत्तम गर्ने हो कि, किनकि उसलाई त त्यहाँ ढोका भएको भान भएको छ, जो स्त्रीसँग मगनी भएर कानुनी रूप लिइसकेको छ, उसको विवाहको बारेमा समाजमा संसारमा त्यो कुरा सबै फैलिसकेको छ, तर अब त्यो परिस्थिति एउटा बेइज्जतीमा एउटा लाजमा परिणत भयो, अब त्यो परिस्थिति आउँदाखेरि उसले सोच्नु पर्ने, यो स्त्रीले गर्दाखेरि यो परिस्थिति मेरो जीवनमा आइपऱ्यो, अथवा त्यो फलाना केटा के हो जसले चाहिँ मेरो जीवनमा यो ढोका दियो, मेरो स्त्रीलाई यसरी गर्भवती बनाइदियो भनेर उसले एउटा प्रतिशोधको भावना उसलाई दिनुपर्ने, उसमा एउटा घृणाको भावना आउनुपर्ने, उसमा त्यो बदलाको भावना आउनुपर्ने। बाइबलले भन्छ युसुफ एक धार्मिक व्यक्ति भएको कारणले गर्दाखेरि धेरै पदक हामीहरूको साँचो चरित्र कस्तो छ भन्ने कुरा त्यति बेला प्रकट हुन्छ जब हामी यस्तै अवस्था परिस्थितिबाट हामी गुज्रिन्छौँ। अनि यो परिस्थितिमा पनि युसुफ चाहिँ वास्तवमा धार्मिक मानिस ठहरिए, के कारणले ऊ धार्मिक ठहरिए, धर्मकर्म गरेको कारणले होइन, तर उसले त्यो स्त्रीलाई घृणा प्रतिशोध र बदलाको भावनामा भन्दा पनि उसले यहाँ उल्लेख गरेको छ तिनलाई खुल्लम खुल्ला दोष दिने मन नगरी गुप्तमै उसले त्याग्ने इच्छा गरे। किन चाहिँ उसले गुप्तमा त्याग्ने इच्छा गरे,
किनभनेदेखिलाई यहुदी नियमअनुसार कोही पनि स्त्री यसले व्यभिचार गरेको ठहरियो भनेदेखिलाई ढुङ्गाले हानेर त्यति बेला कानुन रूपमा उनीहरूलाई मारिन्थ्यो। र यो परिस्थिति नआओस् भनेर उसले त्यो स्त्रीप्रति यद्यपि त्यो ढोका भएको आभास उसमा भए तापनि उसले दयाको कृपाको उसले स्वभाव त्यहाँ प्रकट गरे, जसको बारेमा यसो ख्रिस्टले पवित्र शास्त्रमा धेरै ठाउँमा यसरी शिक्षा दिनुभएको हामी यहाँ पाउँदछौँ। एक दिन प्रभुको आफ्नै चेलाले पनि आएर प्रभु ख्रिस्टलाई त्यहाँनिर प्रश्न गर्दछ, प्रभु हामीलाई मानिसहरूले धोका दियो भनेदेखिलाई हामीले कतिसम्म हामीले क्षमा दिनुपर्छ, के हामीले 60 पटकसम्म क्षमा गर्नुपर्छ भन्ने यो प्रश्न गर्दाखेरि प्रभुले भन्नुहुन्छ 60 पटक मात्र होइन 70 गुणा 60 पटक तिमीले क्षमा गर्नुपर्छ। यसको मतलब ठ्याक्कै 490 पटकसम्म हामीले क्षमा गर्नुपर्छ भनेको छैन, होइन कि वास्तवमा एउटा फिगरेटिभ ल्याङ्ग्वेज भन्छ, एउटा साङ्केतिक भाषा हो अथवा यसलाई अलङ्कारिक भाषा भनेर भन्दछ। यसको अर्थ यो हो कि जति पटक मानिसहरूले हामीलाई धोका दिए पनि, दुःख दिए तापनि, हाम्रो विरुद्धमा उसले काम गरे तापनि हामीले क्षमा दिन हामी तयार हुनुपर्छ। 60 गुणा 70 पटक भनेको मतलब 490 पटक, ठिक्कै 400 पटक 90 पटक नभएर जति पटक भए तापनि हामी क्षमा दिन तयार हुनुपर्छ। एफेसी 4 अध्यायको 35 पदमा पनि यहाँनिर प्रभुका एकजना जन पावलले यसरी आफ्ना मानिसहरूलाई लेखेको कुरा हामी यहाँनिर पाउँदछौँ। औ जसरी परमेश्वरले पनि ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, प्रतिशोधको भावना, घृणाको भावना, बदलावको भावनाले हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि कहिले पनि शान्ति आउँदैन, सुख हुँदैन, त्यसैले उनीहरूप्रति जहिले पनि क्षमाको भावना, कोमल हृदय र दयालु हृदय हामीमा हुनुपर्छ भने बाइबल धर्मशास्त्रको यो शिक्षालाई युसुफले पछ्याए। मेरो भावनाले के भन्छ होइन, तर परमेश्वरको सत्यताले के भन्छ। त्यसैले उसले आफ्नो मगनी भएको त्यो स्त्रीप्रति यद्यपि त्यो गर्भवती भएको भनेर थाहा पाउँदा पाउँदै पनि उसले बदला र प्रतिशोधको भावना उसले कहिले पनि आफ्नो हृदयमा उसले राखेन। पहिलो कुरा चाहिँ जोसेफ रियाक्ट्स टुवर्ड मेरी इन कम्प्यासन। दोस्रो कुरा चाहिँ जोसेफ रेस्पोन्स इन फेथ, प्योर फेथ। जब त्यहाँनिर स्वर्गदूतले आएर युसुफलाई भनेर भन्दछ, त्यो स्त्री चाहिँ जुन गर्भवती भएको छ त्यो वास्तवमा परमेश्वरको योजना मुताबिक हुन गएको छ, यो परमेश्वरबाटको हो, यो कुनै पनि मानिसले अपराध गरेर पाप गरेर यो भएको होइन, यो आफ्नो तिमीले यो मगनी गरेको यो स्त्रीले पनि वास्तवमा तिमीलाई धोका दिएर ऊ ढोकेबाज भएको होइन। यथार्थमा भन्नुपर्दाखेरि जे परिस्थिति आइपरेको छ यो चाहिँ वास्तवमा परमेश्वरबाटको हो भन्ने कुरा उसलाई त्यहाँ त्यो जनाउ दिइसकेपछि उसको त्यहाँनिर प्रतिक्रिया हुन्छ। 1:24 यहाँ उल्लेख गरेको छ, अब युसुफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम गरे र आफ्नै पत्नीलाई आफू कहाँ ल्याए। संसारिक दृष्टिकोणले उसको लागि बुझ्न यो असम्भव छ, कन्या कसरी गर्भवती हुन सम्भव छ, यो त सम्भवै छैन। उसको बौद्धिक दृष्टिकोणले, भावनात्मक दृष्टिकोणले, हरेक दृष्टिकोणले उसको सपना अहिले यहाँ चकनाचुर भएको छ, उसलाई बुझ्न गाह्रो छ। तर त्यो परिस्थितिमा पनि उसको भावनाले के भन्छ भन्दा पनि परमेश्वरको वचनले के भन्छ भन्ने कुरामा उसको ध्यान थियो र परमेश्वरको वचनप्रति ऊ आज्ञाकारी भएर जिएको कुरा हामी यहाँ पाउँदछौँ। र जस्तो कुरा त्यहाँनिर स्वर्गदूतले भनेको थियो त्यो आज्ञालाई उसले पालन गरे, त्यो स्त्रीलाई उसले आफ्नो साथमा लिएर आए र उसले आफ्नो साथमा उसले राखे भन्ने कुरा हामी यहाँ पाउँदछौँ। दोस्रो कुरा चाहिँ जोसेफ रेस्पोन्स इन इन प्योर फेथ। हाम्रो जीवनमा पनि जब हामीले सोचे जस्तो घटना, अवस्था, परिस्थिति हामीले पाउँदैनौँ, यसको विपरीत परिस्थितिहरूको हामीले सामना गर्छौँ, अथवा हाम्रो जीवनमा जब ढोकाको हामीलाई अनुभूति हुन्छ, हाम्रो सपना चकनाचुर भएको हामीलाई भावना हुन्छ, केवल मानिसहरूप्रति हामीमा बदला, प्रतिशोधको र घृणाको भावना सृजित हुने मात्र होइन, धेरै पटक चाहिँ हाम्रो भावनालाई के भन्छ हामी त्यो गर्न चाहन्छौँ, म यस्तो गर्न चाहन्छु, यो परिस्थितिलाई मेरो हातमा लिन चाहन्छौँ, र आफूले भने जस्तो भएन भनेदेखिलाई हामी सरेन्डर गर्छौँ, आत्मसमर्पण गर्छौँ, अब केही गरेर लागेन, अब म सबै छोडेर म गइदिन्छु, म छोडिदिन्छु, म त्यागदिन्छु भन्ने त्यो प्रकारको भावना हामीमा हुन्छ। तर वास्तवमा सही प्रतिक्रिया चाहिँ त्यस्तो हुनुपर्छ जुन कुरा परमेश्वरको वचनले हामीलाई भन्दछ। हामीहरूको जीवनमा जस्तोसुकै घटना, अवस्था, परिस्थिति आइपरे तापनि हामीहरूको प्रतिक्रिया चाहिँ परमेश्वरको वचन मुताबिक हुनुपर्छ। त्यसैले युसुफले पनि यहाँ मेरो भावनाले के भन्छ, मेरो विचारले के भन्छ भन्दा पनि परमेश्वरको वचनले के भन्दैछ, परमेश्वरको वचनले यो भन्दैछ त्यो स्त्रीलाई आफ्नो साथमा लिएर आउनु, किनभनेदेखिलाई यो परमेश्वरको योजना मुताबिक भइरहेको छ। र त्यस्तो कुरा चाहिँ जोसेफ रेस्पेक्ट द प्लान अफ गड, परमेश्वरको योजनालाई उसले स्वीकार गरे, परमेश्वरको योजनालाई उसले, परमेश्वरको समयलाई उसले पर्खे। 1:25 पदमा यहाँ अनौठो कुरा यहाँ उल्लेख गरेको छ, फेरि यो एकदमै चाखलाग्दो कुरा, यद्यपि उसको साथमा उसले लिएर आएपछि अब शारीरिक रूपमा उसले यौन सम्पर्क राख्न सक्थ्यो, उसले आफ्नो स्वास्नी आधिकारिक रूपमा कानुन रूपमा उसको स्वास्नी भइसकेको छ, तर पनि यहाँ भनेको छ र उनले पुत्र नजन्माउन्जेल तिनीसँग सहवास गरेनन्, अब तिनीले उहाँका नाउँ येसु राखे। उसको आफ्नो चाहनाको विचार गर्यो भनेदेखिलाई निश्चय पनि विवाह गरेपछि ऊ यौन सम्पर्क निश्चय पनि राख्न चाहन्थ्यो होला, तर जबसम्म पुत्र जन्मेन
उसले कहिले पनि आफ्नो मगनी भएको त्यो स्त्रीसँग उसले सहवास गरेन, परमेश्वरको समयलाई पर्ख्यो, परमेश्वरको योजनालाई उसले स्वीकार्यो। यद्यपि कन्या कसरी गर्भधारण हुनसक्छ भन्ने बारेमा बौद्धिक रूपमा, भावनाको रूपमा, ऐतिहासिक रूपमा उसको लागि यो बुझ्न सहज थिएन, तर त्यसको बावजुदमा पनि परमेश्वरको आज्ञाकारितामा ऊ जिए र परमेश्वरको समयमा उसले पर्खेर परमेश्वरको योजनामा आफ्नो जीवन उसले अर्पण गरे। त्यसले मेरो भावनाले के भन्छ होइन, मेरो विचारले के भन्छ होइन, मेरो चाहनाले के भन्छ होइन, तर परमेश्वरको आज्ञाले के भन्छ, परमेश्वरको वचनले के भन्छ, त्यो कुरालाई उसले जब पालन गरे अनि परमेश्वरले अनौठो प्रकारको प्रतिक्रिया दिएको हामी यहाँ पाउँदछौँ। हामीहरूको जीवनमा पनि जब यस्तो घटना अवस्था परिस्थितिको हामी यहाँ सामना गर्दछौँ, हामीले विश्वास गर्नुपर्ने चाहिँ परमेश्वरको योजनामा र परमेश्वरको समयमा। फिलिपीको 6 त्यहाँ उल्लेख गरेको छ, परमेश्वरले जब हाम्रो जीवनमा एउटा असल काम जब सुरु गर्नुहुन्छ, यसो ख्रिस्टको दिनसम्म त्यसलाई शुद्ध तुल्याउन उहाँ विश्वासयोग्य हुनुहुन्छ। चाहे हरेक क्षेत्रमा, हाम्रो जीवनको वैवाहिक क्षेत्रमा, पारिवारिक क्षेत्रमा, हाम्रो पेसामा, पठन पाठनमा, परमेश्वरले जुन कुरा हाम्रो जीवनमा सुरु गर्नुभएको छ त्यसलाई सिद्ध तुल्याउन, त्यसलाई पुरा गर्नमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्नेखेरलाई हाम्रो काम पनि परमेश्वरप्रति हामी सधैँभरि विश्वासयोग्य हुनुपर्छ। हाम्रो चाहना, हाम्रो भावनाले के भन्छ, हाम्रो विचारले के भन्छ होइन, परमेश्वरको वचनले के भन्छ र परमेश्वरको समयलाई हामीले पर्खिने हाम्रो पानी हुनुपर्दछ। रोमी 8:28 पनि त्यहाँ उल्लेख गरेको छ, उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा भलाइमा परिणत गर्न परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। कहिले कहीँ त हामीलाई लाग्छ मैले गल्ती गरेको कारणले म असफल भएँ, अथवा मैले गलत निर्णय गरेँ, अब के हुने होला, अब लास्टमा परिणत भयो यो परिस्थिति, अब बेइज्जती हुनेवाला छ भन्ने बारेमा हामी एकदमै हताशिन्छौँ। हामीलाई एकदमै अप्ठ्यारो गाह्रो परिस्थिति आएको हामीलाई आभास हुन्छ। तर परमेश्वरमा हामीले विश्वास गरे हो भनेकोलाई, यद्यपि हामीले गलत निर्णय गरेको भए तापनि विगतमा परमेश्वरलाई निरन्तर हामी प्रेम गर्छौँ, उहाँको आज्ञाकारितामा हामी जिउँछौँ भनेदेखिलाई बाबा शास्त्रमा यो प्रतिज्ञा गरेको छ, उहाँलाई प्रेम गर्नेको निम्ति परमेश्वरले हरेक परिस्थितिलाई भलाइमा परिणत गर्नुहुनेछ। मेरो व्यक्तिगत जीवनमा पनि, चाहे पठन पाठनको क्षेत्रमा हो, चाहे पारिवारिक पढाइको क्षेत्रमा, चाहे पेसामा, जीवनको हरेक क्षेत्रमा मैले सोचेको, मैले चाहेको जस्तो कहिले पनि भएको छैन। तर यो पनि वास्तविक हो, जब मेरो भावना, मेरो चाहनालाई के भन्छ भन्दा पनि परमेश्वरको योजना, परमेश्वरको समय, परमेश्वरको विश्वास योग्यतामा जिउँदाखेरि, अहिले फर्केर हेर्दाखेरि म भन्न सक्छु त्यो सबै परिस्थिति मेरो भलाइको निम्ति छ थियो। आज त्यो परिस्थितिले गर्दाखेरि परमेश्वरमा आज म जो छु त्यो बन्न पाएको छु। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ पनि हामी यही कुरा पाउँछौँ यसको जीवनबाट, मेरो भावना, मेरो चाहनाले के भन्छ भन्दा पनि परमेश्वरको वचन र परमेश्वरको समयलाई पर्खिने उसको त्यो बानीले गर्दा, अनि परमेश्वरको यहाँनिर चित्त बुझ्द घोषणाको बारेमा यहाँ हामी हेर्दछौँ 20-23 पदमा हामीले हेऱ्यो भनेदेखिलाई। अनि त्यो चित्त बुझ्द घोषणाको जहाँसम्म सवाल छ यहाँनिर 20 पदमा यहाँ प्रभुले भन्नुहुन्छ, जे घटना परिस्थिति आइपरेको छ यो परमेश्वरको पूर्व योजना हो। 20 पदमा 21 पदमा यो मानिसहरूलाई उद्धार गर्ने यो परमेश्वरको प्रबन्ध हो, र त्यति मात्र होइन मानिसहरूको बीचमा प्रस्तुति हुने यो परमेश्वरको एउटा उपाय हो। त्यसैले यो परमेश्वरको पूर्व योजना, पूर्व दृष्टि, यो परमेश्वरको प्रबन्ध, यो परमेश्वरको प्रस्तुति हो। इट वाज अ डिक्लारेसन अफ डिभाइन प्रोभिडेन्स, इट वाज अ डिक्लारेसन अफ डिभाइन प्रोभिजन, इट वाज अ डिक्लारेसन अफ डिभाइन प्रेजेन्टेसन। यो परमेश्वरको पूर्व दृष्टि हो, यो परमेश्वरको प्रबन्ध हो, यो परमेश्वरको प्रस्तुति हो भन्ने घोषणा परमेश्वरले त्यहाँनिर युसुफलाई गर्नुहुन्छ। यो सबभन्दा पहिला त यहाँ 20 पदमा, तर जब उनले यो कुरा विचार गर्दै थिए, हेर सपनामा परमप्रभु या दूतले उनलाई यसो भनेर दर्शन दिए, ए युसुफ, दाउदको छोरो, तिम्री पत्नी मरियमलाई तिमी कहाँ ल्याउनुलाई नदराओ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्मा बाटोकै हुनुहुन्छ। यो परमेश्वरको योजना हो, यो परमेश्वरको पूर्व दृष्टि हो, यो परमेश्वरको पूर्व योजना हो। यो त्यत्तिकै दुर्घटनाग्रस्त हुन गएको घटना होइन, यद्यपि कन्याहरूद्वारा गर्भवती भएको छ, तर यो चाहिँ वास्तवमा परमेश्वरको पूर्व दृष्टि मुताबिक हुन गएको छ भन्ने घोषणा परमेश्वरले त्यति बेला गर्नुहुन्छ। परमेश्वरको पूर्व दृष्टि र यो परमेश्वरको प्रबन्ध हो। 21 पदमा यहाँ भन्नु छ, तिनले एउटा पुत्र जन्माउनेछ र तिमीले उहाँको नाउँ येशु राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। मानिस जातिको उद्धार गर्नको निम्ति यो परमेश्वरको प्रबन्ध हो। यसभित्र परमेश्वरको महान उद्देश्य छ, योजना छ, पूर्व दृष्टि मात्र होइन, यो परमेश्वरको मानिसहरूको सबभन्दा ठुलो समस्या पापलाई सम्बन्ध गर्नको निम्ति यो परमेश्वरको प्रबन्ध हो भन्ने बारेमा यहाँ परमेश्वरले उसलाई घोषणा गर्नुहुन्छ। र त्यति मात्र होइन 22-23 पदमा यहाँ उल्लेख गरेको छ, यो परमेश्वर मानिसको बीचमा आफूलाई प्रस्तुति गर्ने एउटा परमेश्वरको उपाय हो। 22 पदमा
अगमभक्तद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यो सब कुरा हुन आएका हुन्। हेर, कन्या गर्भवती हुनेछन्, एउटा पुत्र जन्माउनेछन्, तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित। इम्मानुएल, त्यो बालकको नाम इम्मानुएल राख्नेछन्। किनभनेदेखिलाई यसको अर्थ हो कि अब परमेश्वर मान्छे भएर हाम्रो बिचमा हाम्रो साथमा उहाँ प्रस्तुत हुनेछ। अनि यो चाहिँ वास्तवमा परमेश्वरको प्रस्तुति हो। त्यस कारणले गर्दा जे घटना घट्यो यो चाहिँ वास्तवमा परमेश्वरको पूर्वदृष्टि मुताबिक भएको छ। यो परमेश्वरको प्रबन्ध हो, यो परमेश्वरले आफूलाई प्रस्तुति गर्ने यो परमेश्वरको उपाय हो भन्ने कुरा परमेश्वरले घोषणा गर्नुहुन्छ। अचम्म लाग्छ हामीलाई, यीशुले त सोचेको थियो मेरो सपना चकनाचुर भयो, मैले जुन स्त्रीसँग मगनी भएको छ अब त्यो गर्भवती भएको छ, त्यो स्त्रीले मलाई धोका दियो, अरू कुनै केदारले मलाई धोका दियो, मेरो यो परिस्थिति, मेरो जुन एउटा आशा थियो, एउटा उद्देश्य थियो, एउटा उत्साह थियो, अब त्यो चाहिँ एउटा सपना मेरो चकनाचुर भएको छ, एउटा निराशामा परिणत भएको छ, बेजतीको अवस्था आएको छ भने उसले सोचेको थियो। तर जब परमेश्वरमा उसले सही प्रतिक्रिया तोर्याउँदछ, मेरो भावनाले के भन्छ भन्दा पनि उसले आफ्नो स्त्रीप्रति एउटा दयालु स्वभाव उसले त्यहाँनिर प्रकट गर्दछ, कृपामा उसले व्यवहार गर्दछ, परमेश्वरमा आज्ञाकारी हुँदछ र परमेश्वरको समयलाई परि जब उसले पर्खँदछ उसले पछि गएर चाल पाउँदछ। यो सबै प्रक्रियामा यो परमेश्वरको पूर्वदृष्टि रहेछ, यो परमेश्वरको प्रबन्ध रहेछ र यहाँनिर परमेश्वरको प्रस्तुतिको एउटा ठुलो उपाय रहेछ भन्ने कुरा जब उसले बुझ्दछ, इतिहासमा सबभन्दा मानिस जातिमा एउटा भाग्यमानी व्यक्तिको रूपमा युसुफ यहाँ प्रस्तुत भएको हामी यहाँ पाउँदछौँ। हामीहरूको व्यक्तिगत जीवनमा पनि धेरै पटक हामीहरूको घटना, अवस्था, परिस्थिति हामीले सोचेको जस्तो हुँदैन। जब हामीले सोचेको जस्तो हुँदैन, हामीलाई यस्तो लाग्दछ कि अब यो परिस्थिति जब लाजमा परिणत हुन्छ, अब मेरो जीवन यस्तै हो, मैले नसोचेको परिस्थिति मेरो परिवारमा मैले सामना गर्नु पर्यो, परिवारमा यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन, मेरो पेसामा यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन, मेरो पठन पाठनमा यस्तो हुन्छ भनेर मैले कहिले पनि सोचेको थिएन। धेरै पटक हामीलाई लाग्छ मेरो सपना चकनाचुर भयो, अब मेरो जिन्दगी यति नै सिद्धियो। तर परमेश्वरमा हामी आशा गर्छौँ, विश्वास गर्छौँ, उहाँमा भरोसामा हामी जिउँछौँ, उहाँको योजना मुताबिक हामी जिउँछौँ भनेदेखिलाई हरेक परिस्थितिलाई भलाइमा परिणत गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले पनि एक दिन यो सबै परिस्थितिलाई भलाइमा परिणत गर्नुहुनेछ र फर्केर हेर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन सकौँ, प्रभु त्यो परिस्थितिको लागि धन्यवाद, किनभने त्यो परिस्थिति नआएको भनेदेखिलाई आज म जो थिएँ, म जहाँ थिएँ जीवनमा, मैले कहिले पनि यो व्यक्ति बन्न, तपाईँको योजनाको लागि म जिउन कहिले पनि म सफल हुने थिइनँ। एकजना व्यक्तिको बारेमा मलाई याद आउँछ, ब्राजिलको एउटा एकदमै विकट गाउँमा एकजना स्त्रीको नाउँ थियो मारिया, अनि उसको जीवनमा एउटा ठुलो दुर्घटना भएको थियो। जब उसको छोरी क्रिस्टिनाको जन्म हुन्छ, केही समयपछि उसको श्रीमानको दुर्घटना भएर मृत्यु हुन्छ। मारियाको जीवनमा एउटा ठुलो दुर्घटनाको समय थियो, एउटा विपदको समय थियो, एउटा निराशाको समय थियो। उसलाई लाग्थ्यो कि अब उसको जीवन भने जस्तो अब हुनेवाला छैन, उसको सपना चकनाचुर भयो, उसको छोरीको भविष्य पनि अब चकनाचुर हुनेवाला छ, किनकि उसलाई लालन पोषण गर्ने, उसलाई जब उसलाई जुटाउने, उसलाई खानपिनको लागि प्रबन्ध जुटाउने उसको श्रीमानको नै मृत्यु भएको छ। उसलाई लाग्छ अब क्रिस्टिनाको पनि भविष्य एकदमै अन्धकार छ। मारियाले आफ्नो जीवनमा धेरै परिश्रम गर्छ, धेरै उसले काम गर्छ, एकदमै परिश्रम गरेर उसले काम गर्दछ आफ्नो छोरीलाई पाल्नको निम्ति। यहाँसम्म कि उसले आफ्नो जीवनमा उसले फेरि कहिले पनि विवाह गरेन, उसलाई थाहा थियो उसले विवाह गर्यो भनेदेखिलाई उसको भविष्य त राम्रो हुनसक्छ, तर उसको छोरीको भविष्य चकनाचुर हुनेवाला छ। त्यसले उसले जीवनमा कहिले पनि विवाह गरेन। जब छोरी हुर्केरै थियो, बढ्दै थियो, बेला बेलामा कृष्णले भन्ने गर्थ्यो, आमा म एक दिन ठुलो सहरमा गएर पैसा कमाउन चाहन्छु, ठुलो सहरमा म घर बनाउन चाहन्छु, म एउटा विलासिताको सुखको जीवनमा जिउन चाहन्छु, एक दिन चाहिँ यो गरिबीकै दरिद्रको जीवनबाट म छुटकारा पाएर जिउन चाहन्छु भन्ने त्यो सपना उसले बेला बेलामा आफ्नो आमालाई उसले पोख्दछिन्। तर मारियालाई उसलाई एकदमै नर्भस हुन्छ त्यो छोरीको त्यो सपनालाई देखेर, किनकि उसलाई थाहा थियो सहरको जीवन सहज छैन, धेरै मानिसहरू सहरको सपना त देख्छन् तर धेरैको सपना चकनाचुर भएको कुरा उसलाई राम्रोसँग थाहा थियो। नभन्दा एक दिनको समय थियो, ब्रेकफास्ट बनाएर उसले आफ्नो छोरीको प्रतीक्षा गरिरहेकी थिइन् मारिया। लामो समयसम्मको प्रतीक्षाको बावजुदमा पनि छोरी त्यहाँ देखा पर्दैन, नभन्दै जब उसको कोठामा गएर उसले त्यहाँ हेर्दाखेरि उसको त्यो पलङ रित्त थियो, छोरी त्यहाँबाट उठेर भागिसकेको थियो। र एउटा ठुलो सपना बुन्ने आशामा रियो द जेनेरियो भने एउटा ठुलो सहरमा गएर त्यहाँनिर ऊ त्यहाँ आफ्नो जीवन जिउन जान्छ। जब आफ्नो छोरी हराएको खबर मारियाले चाल पाउँदछ, उसले आफ्नो कोठामा जान्छ, छोरीको फोटो उसले खोज्छ, तर त्यति धेरै उसले फोटो पाउँदैन। त्यसपछि जति छ पैसा आफूसँग भएको त्यो सबै झोलामा राखेर फोटो स्टुडियोमा जान्छ, उसले आफ्नै फोटो खिच्दछ, त्यसको धेरै कपीहरू बनाउँछ, उसले हरेक फोटोको पछाडिपट्टि उसले एउटा नोट लेखेको हुन्छ, छोरी कृपया
घर फर्क, जे भइगयो भइहाल्यो त्यो कुरालाई बिर्सिदिन्छु, कृपया तिमी घर फर्क भनेर हरेक फोटोको पछाडि उसले त्यो नोट लेखेको हुन्छ। त्यसपछि ऊ त्यो ठुलो सहर रियो द जेनेरियोमा जान्छ, हरेक भत्तीहरूमा, पसलहरूमा, वेश्यालयहरूमा, होटेलहरूमा त्यो छोरीको उसले खोजी गर्दछ। उसले कहीँ पनि उसले त्यो छोरीलाई भेटाउँदैन। यति निराशा हुन्छ, त्यति निराशा हुन्छ। उसले भन्थ्यो, अब मेरो जिन्दगी सिद्धियो, मैले जीवनमा यति परिश्रम गरेर मैले हुर्काएको मेरो छोरीको जिन्दगी पनि अब बर्बाद भयो, अब सिद्धियो भने उसले विचार गर्दछ। अन्तमा उसले ल्याएको सबै पैसा सकिन्छ, उसको सामर्थ्य शक्ति पनि त्यहाँनिर सकिन्छ, किनभनेलाई ऊ धेरै शिथिल हुन्छ छोरीको खोजीमा, ऊ धेरै निराशा हुन्छ, हताश हुन्छ, र केही सिट नलाएपछि ऊ आफ्नो घरमा फर्किन्छ। एक दिनको समय थियो, यो छोरी क्रिस्टिना एक दिन एउटा होटलको भर्याङबाट तल झर्दै गर्दाखेरि उसले आफ्नो आमाको फोटो देख्दछ त्यहाँनिर। अनि उसलाई एकदमै अचम्म लाग्छ, यो होटलको भर्याङमा कसरी मेरो आमाको फोटो आइपुग्यो भनेर। उसले जब त्यो फोटो उसले च्यातेर आफ्नो हातमा लिन्छ, उसले चाल पाउँछ त्यसको पछाडि त्यहाँ एउटा नोट लेखेको रहेछ त्यहाँनिर। अनि त्यहाँ लेखेको थियो, छोरी जे भयो भइहाल्यो, केही छैन, कृपया तिमी घर फर्क। उसले आफ्नो जीवनमा अपनाएको सबै खराब स्वभाव जीवनशैलीलाई उसले त्यहाँ त्यागेर फेरि एक दिन ऊ आफ्नो घरमा फर्किन्छ। जीवनमा पनि हामीले सोचे जस्तो घटना अवस्था परिस्थिति नआउन सक्छ, हामीले चाहेको त्यो सपना पनि कहिलेकाहीँ चकनाचुर हुन सक्दछ। आज परमेश्वरको तपाईँ र मेरो निम्ति बोलार पनि यही छ, मेरो प्यारो छोरा, मेरा छोरी, जे भयो भइहाल्यो, कृपया तिमी घर फर्क। किनकि त्यो परमेश्वर जीवनमा जस्तोसुकै घटना अवस्था परिस्थिति भए तापनि उहाँमा हामी विश्वास गर्छौँ, उहाँमा हामी आज्ञाकारी भएर जिउँछौँ, उहाँको समयलाई हामी पर्खिन्छौँ भनेकोलाई हरेक परिस्थितिलाई परमेश्वर भलाइमा परिणत गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यही भएर उहाँले यसरी पवित्र शास्त्रमा प्रतिज्ञा गर्नुभएको छ, यर्मिया 29:11, किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइका निम्ति हुन्, बुराइका निम्ति होइनन्, तिमीहरूको भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यो परमेश्वरको प्रतिज्ञा, अनि आज परमेश्वरको बोलार पनि यही छ, जीवनमा जे भयो भइहाल्यो, मेरो प्यारो छोरा, मेरो प्यारो छोरी, कृपया घर फर्क। मलाई आशा छ यो परमेश्वरको बोलावटलाई यहाँले सुन्नुहुनेछ। यो पनि मलाई विश्वास छ, तपाईँले भन्थानुभएको त्यो चकनाचुर सपना एक दिन एउटा आशा, एउटा भरोसामा, एउटा परमेश्वरमा, एउटा असल कुरामा परिणत हुनेछ। परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद। मिठो सपना नवीन आशा बोकेर, मिठो सपना नवीन आशा बोकेर, प्रभु यीशु को शुभ संदेश सुनेर म बाँची रहे छु, म हाँसी रहे छु, म बाँची रहे छु, म हाँसी रहे छु, मिठो सपना मेरा नवीन आशा बुकेरा। बढ्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु, म बढ्न चाहन्छु ती खुसीहरू जो मैले यीशुबाट पाएको छु, म भन्न चाहन्छु यो संसार यीशुकै मायामा म बाँचेको छु, मिठो सपना लिएर नवीन आशा बुकेर।
देखाउन सकु म तिम्रो रूप बनाए प्रतिबिम्ब बनाए देखाउन सकु म तिम्रो रूप नै प्रतिबिम्ब बनाई माफैलाई हेर्न सकु जगतले आज मेरो जीवनमा ख्रिस्त येशूलाई मिठो सपना हेर नवीन आशा बोकेर प्रभु यीशुको शुभ सन्देश सुनेर म बाँचिरहेछु म हाँसिरहेछु म बाँचिरहेछु म हाँसिरहेछु मिठो सपना हेर नवीन आशा बोकेर मिठो सपना